స్వస్తిన ఇంద్రు బృదస్రవా స్వస్తిన పూఖా విశ్వవేదా స్వస్తిన స్తార్క్ష్యు అరిష్టనేమి స్వస్తిను బృహస్పతిర్ దదాతు. ఓం క్లీం సరస్వత్యై నమ. ఓం భూం బుధాయ నమ. ఓం యుగలకిశోరాభ్యాం నమో నమ. शुभ प्रभात, स्वागत, नमस्कार. आदरणीय दर्शक महानुभाव, यहाँ हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन. एरिना टेलिभिजन को प्रातकालीन धार्मिक कार्यक्रम शुभ सन्देश में स्वागत छ. सदाझैं म प्रस्तोता ज्योतिष पण्डित कमल दहाल यहाँहरुको साथमा उपस्थित छु. आजको दिन सरस्वती माताले संसारलाई दिएको ज्ञान प्रत्येक जनजनमा प्राप्ति होस्, यही कामना छ. आज विक्रम सम्वत 2076 साल पौष महिनाको 23 गते बुधवार, तदनुसार डिसेम्बर 8 जनवरी 8 तारिक सन् 2020. सृष्टितो गताउँदा 1,95,58,50,121. कलेर गताउँदा 5,121. श्री साके 1941. नेपाल सम्वत 1140 पोहेलाथो. यसले सम्वत 5,079, बुद्ध सम्वत 2562, हिजरी सम्वत 1441 सकिएर 42 सूर्य दक्षिणायन. परिधावी नाम संवत्सर. हेमन्त ऋतु पौष मास पौष महिनाको यतिखेर शुक्ल पक्ष पौष शुक्ल पक्षको त्रयोदशी तिथि. आज परेको छ बुध प्रदोष व्रत. नक्षत्रमा रोहिणी नक्षत्र, योगमा शुक्ल योग, कर्णमा कौलव कर्ण. 2:35 दिवाकालसम्म उपरान्त सुरु हुँदैछ तैतिलकरण आनन्दादि योगमा शुभ योग. चन्द्रमा वृष राशिमा. सूर्योदय 6:58 सूर्यास्त भने 5:21 सायंकालमा हुनेछ. सुनसरीमा 7 मिनट अघि नै सूर्योदय र सूर्यास्त हुन्छ. ग्रहहरूको भ्रमणलाई हेर्दा सूर्यको भ्रमण भइरहेको छ. सूर्य बुध बृहस्पति शनि र केतु गरी 5 ग्रहहरूको भ्रमण अहिलेलाई सूर्यसहित धनुराशिमा भइरहेको छ. चन्द्रमाको भ्रमण वृष राशिमा भइरहेको छ. मङ्गलको भ्रमण वृश्चिक राशिमा भइरहेको छ. राहुको भ्रमण मिथुन राशिमा भइरहेको छ. यसै गरी शुक्रको भ्रमण भने भइरहेको छ मकर राशिमा, र आजका दिनदेखि शुक्रको भ्रमण कुम्भ राशिमा हुँदैछ. यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन् र सम्पूर्ण हाम्रा कार्यहरू अघि बढिरहेका छन्. अब हामी संसारका सम्पूर्ण कर्महरूलाई अघि बढाउने दिनमा आजको बार बेला कस्तो छ त? आजको बार बेला बुधबार परेको छ. पौष महिनाको शुक्ल पक्षको त्रयोदशी तिथि परेको छ र बुध प्रदोष व्रत परेको छ. बुधबार त्रयोदशी पर्दा बुध प्रदोष, मङ्गलबार पर्दा मङ्गल प्रदोष. यसै गरी प्रत्येक बार जुन बार त्रयोदशी तिथि पर्छ त्यसलाई त्यही दिनको आधारमा प्रदोष व्रत भनिन्छ, र प्रदोष व्रत बस्ने व्रतालुहरूले आफ्नो मनोकामना पूर्ण गर्न सक्छन्. आजका दिन शिक्षाको, चेतनाको, ज्ञानको मार्गमा लाग्नका लागि र अन्य धेरै शुभ कार्यहरूका लागि र आफ्ना विभिन्न अशुभ दशाहरूबाट शुभ फल प्राप्तिका लागि ती व्रतहरू बस्न सक्ने दिन हो. व्रतेन दीक्षामा आप्नोति, दीक्षामा आप्नोति दक्षिणाम, दक्षिणा श्रद्धामा आप्नोति, श्रद्धया सत्यमाप्यते भनेर बताएको छ. श्रद्धाद्वारा सत्यको मापन हुन्छ. जसले जुन किसिमको भावना र विचार राख्दछ त्यही अनुसार उसको सत्यतामाथि ऊ अझै बढ्न सक्छ, उसको सत्यताको बोध हुन्छ. व्रतको अर्थ व्रतेन दीक्षामा आप्नोति, व्रतले आफूलाई एउटा आनन्दको मार्गमा, एउटा शुभ कर्ममा, एउटा नयाँ चिन्तनमा लगाउँछ. त्यसै गरी दीक्षामा आप्नोति दक्षिणाम, त्यसपछि आफ्नो दीक्षता, आफ्नो योग्यता, आफ्नो चाहिँ जुन किसिमको व्रतद्वारा कुनै उपासनाद्वारा कुनै ध्यानद्वारा प्राप्ति गरेको महान उपलब्धिले के हुन्छ त सम्पूर्ण जीवनलाई चलाउन सक्ने आफ्नो मार्ग दिशाको तयार हुन्छ. त्यसपछि गएर दक्षिणा श्रद्धामा आप्नोति, त्यसपछि गएर श्रद्धाको भावनालाई अझै माथि उठाउन सकिन्छ. श्रद्धया सत्यमाप्यते, अनि श्रद्धाद्वारा सत्यको मार्गलाई माथि उठाउन सकिन्छ. यस्तो प्रकारको यो पवित्रमय आनन्ददायी दिन आज छ र सबै सुखद रहनुहोस्. र भोलिको दिन फेरि अति राम्रो दिन छ. त्यसै गरिकन भोलिका दिन विशेष गरी गुरुबार, बिहिबार अनि
त्यसैगरी नेपाल ज्योतिष परिषदको स्थापना दिवस पनि परेको छ नेपालमा र विश्वलाई ज्योतिषको नेतृत्व गर्ने नेपाल ज्ञानको मार्गमा अघि बढाउने तत्व त्यहाँबाट प्राप्ति भएको छ र यसैगरी हामी त्यसपछि 25 गते पूर्णिमा भोलिका दिन नै हातगोडाका नङहरू काटेर विशेष गरी शुद्ध वस्त्र पहिरेर खानपानमा सावधानी अपनाएर अनि व्रतका लागि तयारी स्वस्थानी व्रतको शुभारम्भ हुँदैछ 25 गते पूर्णिमा र अब यो सम्पूर्ण कुरालाई ज्योतिष शास्त्रले निर्देशित गरेको छ वेदको ज्ञानद्वारा ज्योतिष शास्त्रले मार्ग प्रदर्शन गर्दछ अध्यात्मको विचारद्वारा ज्योतिष शास्त्रले हामीलाई प्रत्येक व्यक्ति कुन जहाँ ठाउँमा जन्मिएको छ कुन जन्ममिति हो कुन आधारमा जन्मियो र तिनीहरूको पनि सबै कुरा थाहा भएन भने उसको नाम के छ त चलिरहेकै नामको आधारमा पनि उसको केही कुरा थाहै छैन भनेदेखि चलिरहेकै नामको आधारमा पनि उसको कुण्डलीलाई उसको नामलाई उसको राशिलाई चाहिँ पत्ता लगाएर कार्य शुभारम्भ गराउनु पर्छ भने यसै गरी अब व्यापार व्यवसायहरू सुरु गर्नु पर्यो भने व्यापार व्यवसायहरू सुरु गर्दा अथवा कुनै नयाँ कार्य गर्दा बोलाउने नाम र जुन चाहिँ नाम फरक हुनसक्छ जातक कुण्डलीको नाम कुण्डलीको नामद्वारा विशेष रूपले हेर्नुपर्छ भने अब ठुल्ठुला उद्योगहरू र त्यसै गरी नयाँ नयाँ विचार नयाँ नयाँ कर्महरूलाई अगाडि बढाउँदैछ कसैले भने उसको लागि उसको आफ्नो डकुमेन्टमा अथवा सर्टिफिकेटमा अथवा नागरिकतामा भएको नामलाई पनि जुदाएर अनि कर्म गर्नका लागि अभिप्रेरित गर्नुपर्दछ यो कुराले मात्र उसको किनभने उसको त्यो सम्पूर्ण व्यवसायहरू त्यस नामबाट परिचालित भइरहेको हुँदा नामकरण निवारणकै नामबाट मात्र हेर्नाले उसका सबै कुराहरू को पूर्णता र प्राप्ति हुँदैन त्यसैले सकेसम्म व्यक्तिको एउटा मात्र नाम राख्नु उचित हुन्छ कुण्डलीकै नाम अनुसारको राशि अनुसारको नामलाई तय गर्ने जस्तै प्रकारले कसैको मेष राशि छ भनेदेखि अथवा अबाट चुबाट नाम उठेको छ भने त्यही चको आधारमा चुबाट नै अरू नयाँ नामहरू पनि प्रयोग गर्नाले चाहिँ शुभ हुन्छ त्यसैले धेरैवटा नामहरू एउटा व्यक्तिका हुनु हुँदैन नामहरू त धेरै हुन्छन् तर त्यसको विशेष आफूले प्रयोग गरिने नाम चाहिँ त्यही एउटालाई नै मानौँ भने सबै ठाउँ स्थायित्व हुन्छ भन्ने कुरा चाहिँ विश्वास गरिन्छ र डकुमेन्टमा बनाएको अर्को नामले के गर्छ त भने आफूलाई कार्य गर्नका लागि ती दुइटैलाई जुदाएर हेर्नुपर्छ जस्तै प्रकारले हाम्रो कस्तो तिथि छ कस्तो तिथिमा जन्म भयो कुन बारमा जन्म भयो कुन नक्षत्रमा जन्म भयो अनि त्यसपछि त्यसले हामीलाई कस्तो फल दिँदैछ अथवा जन्मिँदाका लागि भेला नराम्रा समय पो थिए कि ग्रहण थियो कि अथवा अमावस्या औँसी थियो कि चतुर्दशीमा पो हामी जन्मिएका थियौँ कि हामीलाई त्यसै गरी कृष्णपक्षको चतुर्दशीमा जन्मिँदा का लागि औँसीमा जन्मिँदा पनि ती तिथिहरू पनि कस्तो समयका शुभ समयसँगका छन् कि अशुभ छन् त्यसै गरी अब विविध किसिमका मूल ज्येष्ठा धनिष्ठा सतविसा स्वाति यसै गरी मघा अश्लेषा भरुणी जस्ता विभिन्न किसिमका नराम्रा अशुभ समयमा जन्म भएको हो कि तिनीहरूको शान्ति गर्नलाई कसरी गर्नु पर्ला अब त्यसै गरी आफ्नो लागि कुन रङ राम्रो होला कुन दिशा राम्रो होला कुन बार राम्रो होला कुन अङ्क राम्रो होला कुन विषयको अध्ययन गर्दा अझ सफल हुन सकिन्छ कस्ता कस्ता व्यवसायहरूलाई कता फर्किएर शुभारम्भ गर्दा राम्रो हुन्छ हामी कता फर्किएर अध्ययन गर्दा राम्रो हुन्छ त्यसै गरी हाम्रो जीवनलाई राम्रो बनाउनका लागि हाम्रो कर्मलाई राम्रो बनाउनका लागि प्रत्येक दिन हाम्रा विचारहरू कसरी अघि बढ्न सक्छन् हाम्रो भावनाहरू कसरी यसलाई राम्रो बनाउन सकिन्छ ध्यान योगको मार्गमा कसरी लाग्न सकिन्छ कस्तो अवस्थाको व्यक्तिको स्वभाव कस्तो हुन्छ अनि कस्ता कस्ता ग्रहहरूले के दुःख र सुख दिन्छन् अनि ती सम्पूर्ण विचारहरूको बारेमा ज्योतिष शास्त्रसँग सम्बन्धित अध्यात्मले यसलाई पुष्टि गर्दछ जसरी ज्योतिष शास्त्रले मार्ग देखाउँछ अनि त्यसको उपचार त्यसको शान्तिविधि अध्यात्म र वेदभित्र छ त्यसलाई चाहिँ अनुसरण गर्नाले त्यसलाई चाहिँ प्रयोग गर्नाले जस्तै शान्ति गर्नका लागि मन्त्र जप्नुपर्ने कुन राशिले जस्तै प्रकारले कुन बार हो कुन व्यक्तिले कसरी चाहिँ आफ्नो उपासना गर्नुपर्दछ धेरै किसिमका जुन हाम्रा जस्तै रोकिएका कार्यहरूलाई पुरा गर्न कसरी पुरा गर्ने हो कसरी आफ्नो दृढता आफ्नो कर्मप्रतिको जागरण ल्याउने हो यी सबै कुराहरू चाहिँ आफ्नो कुण्डली मार्फत आफ्नो जन्म कुण्डली मार्फत आफ्नो नाम मार्फत चाहिँ यसरी प्राप्ति गरेका उदाहरणहरू हाम्रा सामु छन् र तिनै विषयलाई परामर्श दिने शास्त्रलाई ज्योतिष शास्त्र भनिन्छ भने ती विषयलाई शान्ति गराउने शास्त्रलाई वेद र अध्यात्म भनिन्छ त्यही अध्यात्म र वेद र ज्योतिष शास्त्रसँगै विज्ञानको उदय भएको हो र यी कुराहरूले अनि मनुष्यले
वास्तुशास्त्र अङ्कशास्त्र जस्ता शास्त्रहरूको सहारा लिँदै जीवनलाई अघि बढायो। आफ्नो लागि कुन अङ्क राम्रो हुने हो भन्ने कुराको निर्कुल गर्दा गर्दै उसले अङ्कको रचना शुभारम्भ भयो। यसरी नै संसारको सृष्टि चलेको छ र यिनै विषयहरूमा आधारित भएर हामीले पनि शुभ सन्देश कार्यक्रममा यिनै विषयहरूलाई यहाँहरूका सामुमा लिएर आउने गर्छौँ र यहाँहरू पनि एरिना टेलिभिजनको प्रातकालीन धार्मिक कार्यक्रम शुभ सन्देश अहिले हेर्दै हुनुहुन्छ र यस कार्यक्रममा अब पारो राशिफलको आउँछ। राशिफल पछि सकिएपछि हामी ज्योतिषीय जिज्ञासा लिएर आउँछौँ। 025580040 सम्पर्क गर्दै गर्नुहोला र अरू बेला स्क्रिनमा देखेको मोबाइल नम्बर 98620582333 सम्पर्क गरेर त्यसको बारेमा जिज्ञासाहरू राख्न पनि सक्नुहुन्छ। अहिले भने यो भजन, यसपछि आजको राशिफल।